हेलो प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको सेसन्समा तिमीहरूलाई हार्दिक स्वागत छ। आर यु रेडी गाइज? हेलो एभ्रिबडी, हाउ आर यु? ओके, फिट एन्ड फाइन, सबै आफ्नो ठाउँमा मस्त व्यस्त छौ। यसलाई हेर त स्क्रिनमा आज हामी कुन टपिक स्टार्ट गर्न गइराखेका छौँ होला। हाम्रो सिलेबस, हाम्रो भोल्युम 1 को युनिट नम्बर 3 सेक्युरिटीज एक्ट 2063 के होला सेक्युरिटीज भनेको? किनभने अब हामीलाई एक्ट भनेको थाहा छ, पार्लियामेन्टले बनाएको अल नेपाल एप्लिकेबल हुने ल, जुन चाहिँ नेपालको संविधानसँग कन्सिस्टेन्ट हुनुपर्छ, कन्सिस्टेन्ट छ र 2063 सालमा नेपाल ग्याजेटमा पब्लिस भयो। नो इस्यु। कुनै पनि एक्टको सुरुवातको कन्टेन्ट भनेको प्रिएम्बल अब्जेक्टिभ क्लज हुन्छ, भनेको मतलब त्यो एक्ट किन बनेको, त्योसँग सम्बन्धित कुराहरू एक्टको सुरुवातमा नै राखिएको हुन्छ, जसलाई अब्जेक्टिभ क्लज भनिन्छ। त्यसको कुनै पनि सेक्सन हुँदैन। यति भइसकेपछि अब यहाँनिर मेन फन्डामेन्टल कुरा बुझ्न जरुरी छ। के हो सेक्युरिटीज भनेको, के हो क्यापिटल भनेको, के हो शेयर बजार भनेको, के हो धितोपत्र बजार भनेको, यसको बारेमा हामीहरूले बुझ्न जरुरी छ। त्यो सेक्युरिटीज मार्केट, चाहे त्यो तिम्रो आइपिओ को कुरा होस्, चाहे त्यो सेकेन्डरी मार्केटको कुरा हो जहाँ स्टक एक्सचेन्जमा ट्रेडिङ हुन्छ, ती टर्मिनोलोजीहरूको बारेमा बुझ्नुभन्दा पहिला यहाँ बेसिक दुईवटा इन्स्ट्रुमेन्टमा हामी बुझ्न एकदमै जरुरी हुन्छ, जसलाई शेयर्स र डिबेन्चर्स भनेको के हो त त्यो बुझ्न एकदमै जरुरी हुन्छ। त्यस पछाडि मात्रै हामी अरू कन्टेन्टहरूमा स्टार्ट गर्छौँ। ल है त, शेयर्स भनेको के त? अब हामीले कुनै पनि कम्पनीको आइपिओमा शेयर भर्यौँ, वी आर द ओनर, हामी त्यो कम्पनीको मालिक हो। यसको आशय हामीले कम्पनीको शेयर क्यापिटलमा लगानी गरेका छौँ, चाहे त्यो प्रिफरेन्स शेयर हुन सक्छ, चाहे त्यो इक्विटी शेयर हुन सक्छ हो। तर जति कम्पनीमा, जुन जुन कम्पनीमा हामीले शेयरमा इन्भेस्टमेन्ट गर्यौँ त्यो कम्पनीको हामी मालिक हो। चाहे हामीले 10 कि इन्भेस्ट नगरौँ किन, चाहे हामीले 1000 कि लाख कि इन्भेस्ट गरौँ, हामी शेयर होल्डर चाहिँ हो। तर जति धेरै शेयर उति नै धेरै कम्पनीमा ओनरसिप हुन्छ र जति कम शेयर उति नै ओनरसिप पनि प्यारलली कम हुने जाने देखिन्छ। यो त भयो शेयर हियर मिन्स द स्मलेस्ट पोर्सन अफ ओनरसिप इन द कम्पनी। मिनवाइल कुनै पनि कम्पनीहरूले डिबेन्चर पनि इस्यु गर्छ। डिबेन्चर भने के त? कम्पनीले ब्याज पनि तिर्ने गरी, कम्पनीले ब्याज तिर्ने गरी इस्यु गरेको इन्स्ट्रुमेन्ट, तर जसको लागि भनेर त्यो डिबेन्चर इस्यु गरिन्छ उनीहरूले कम्पनीको डिसिजन मेकिङमा इन्भल्भमेन्ट हुन पाउँदैन। भनेपछि कहीँ न कहीँ शेयर रिप्रेजेन्ट्स इक्विटी, whereas debt or debenture represents debt or liability towards the company. शेयर भनेपछि कम्पनीको क्यापिटल जनायो, कम्पनीको ओनरसिप जनायो, तर डिबेन्चर भनेको कम्पनीको लागि लायबिलिटी रिकग्नाइज भयो र शेयर होल्ड गर्ने व्यक्तिलाई शेयर होल्डर भनिन्छ, डिबेन्चर होल्ड गर्ने व्यक्तिलाई डिबेन्चर होल्डर भनिन्छ। र शेयरले कम्पनीको क्यापिटल रिप्रेजेन्ट गर्छ, त्यसैगरी डिबेन्चरले कम्पनीको डेप्ट रिप्रेजेन्ट गर्छ र शेयर बापत जुन कम्पनीले होल्ड गरेको फन्ड छ त्यसलाई हामीले ओन फन्ड भन्छौँ र डिबेन्चर बापतको फन्ड जसलाई हामीले बरोड फन्ड भन्छौँ, जुन चाहिँ कम्पनीले बरो गरेको हुन्छ र डिबेन्चर होल्डरलाई सर्टेन टाइम पछाडि रिपेमेन्ट गर्नुपर्ने हुन्छ इन जनरल। ठिक छ। त्यसैगरी फर्म अफ रिटर्न, डिबेन्चर इस्यु गरिसकेपछि हामीले इन्ट्रेस्ट तिर्नुपर्छ, त्यसैगरी शेयर इस्यु गरिसकेपछि डिभिडेन्ड दिनुपर्छ। भनेपछि यसमा हेर त, इन्ट्रेस्ट भनिसकेपछि जुन ट्याक्सको लागि अलाउबल डिडक्सन हो, भनेको कम्पनीको आफ्नो आम्दानीबाट त्यो खर्च घटाउन मिल्छ, तर डिभिडेन्ड चाहिँ ट्याक्स तिरिसकेपछिको जुन ट्याक्सेबल प्रफिट हुन्छ त्यसबाट चाहिँ बल्ल डिभिडेन्ड दिने भएको हुनाले डिभिडेन्ड एप्रोप्रिएसन अफ द प्रफिट हो, तर इन्ट्रेस्ट भनेको प्रफिटमै चार्जेबल हुन्छ, प्रफिटमै त्यो कटाउन
पाइन्छ है त। तर सेयर्स डिभेन्चरमा कन्भर्सन हुन सक्दैन, तर डिभेन्चर सेयरमा कन्भर्ट हुन सक्छ। त्यसैगरी कम्पनी लिक्विडेसनमा गयो भने सबैभन्दा पहिला रिपेमेन्ट गरिने रहेछ डिभेन्चर होल्डरलाई। त्यस पछाडि बल्ल सबै लायबिलिटीहरू थर्ड पार्टीको सेटलमेन्ट गरिसकेपछि अन्तिममा पालो आयो सेयर होल्डरको। र यहाँनेरि डिभेन्चर होल्डर त ओनर होइन, उनीहरूले कम्पनीमा कसरी कसरी कम्पनी चलाउने, के बिजनेस गर्ने, कम्पनीको डाइरेक्टरहरू कसरी छान्ने, त्यसको बारेमा एउटा भोटिङ राइट हुँदैन। त्यही भएको हुनाले डिभेन्चर होल्डरको बिहाल्फमा उनीहरूको राइट र इन्ट्रेस्ट सेफगार्ड गर्नको लागि र कम्पनीसँग डिलिङ गर्नको लागि डिभेन्चर होल्डरको बिहाल्फमा एउटा व्यक्ति एपोइन्टमेन्ट गर्नुपर्छ, जसलाई भनिन्छ डिभेन्चर ट्रस्टी, जुन कम्पनी ऐनको दफा 34, 35, 36ले परिकल्पना गरेका छ। डिभेन्चर होल्डरको बिहाल्फमा एपोइन्टमेन्ट हुने व्यक्ति जसलाई डिभेन्चर ट्रस्टी भनिन्छ, तर सेयर होल्डरको बिहाल्फमा कोही पनि त्यस्तो ट्रस्टी एपोइन्टमेन्ट गर्नु पर्दैन, किनकि सेयर होल्डर आफै कम्पनीको ओनर भएको हुनाले। र सेयर मूलतः दुई किसिमले सेयरलाई क्लासिफाई गर्न सकिन्छ। एउटा त अर्डिनरी सेयर, जसलाई हामीले बोलीचालीको भाषामा इक्विटी सेयर भन्ने गर्छौँ। त्यसै गरी अर्को सेयर रहेको छ प्रिफरेन्स सेयर। र डिभेन्चरलाई मूलतः 3 तरिकाबाट क्लासिफाई गर्न सकिएको छ। यहाँनिर हेर्दा अन द बेसिस अफ कन्भर्सन, अन द बेसिस अफ रिडेम्सन एन्ड अन द बेसिस अफ सेक्युरिटी। ठिक छ। र यहाँनिर अहिलेसम्मको यो डिफरेन्सको सिरिजमा हामीले के कभरेज गर्यौँ भने सेयर्स भनेको स्मलेस्ट फर्म अफ ओनरसिप। जति धेरै सेयर त्यति नै कम्पनीमा हाम्रो अधिकार हुने रहेछ र हामी कम्पनीको त्यति नै धेरै मालिक हुने रहेछौँ। तर डिभेन्चर बापतको रकम जुन कम्पनीले कलेक्सन गर्छ त्यो भनेको कम्पनीको लागि लायबिलिटी हो। त्यही भएको हुनाले डिभेन्चर्स लङ टर्म डेप्ट इन्स्ट्रुमेन्ट भयो। सेयर बापतको रकम कम्पनीको आफ्नो पैसा, आफ्नो फन्ड भएको हुनाले ओन फन्ड भयो, तर त्यो कन्ट्रिब्युसन गर्यो कम्पनीका ओनरहरूले। अनि डिभेन्चर बापतको पैसा भनेको कम्पनीको लागि बरोड फन्ड। सेयर बापत डिभिडेन्ड तिर्नुपर्छ, रिपेमेन्ट गर्नुपर्छ, र त्यस पछाडि डिभेन्चर बापत हामीले जुन रिटर्न दिन्छौँ त्यो भनेको इन्ट्रेस्ट हो। त्यस पछाडि सेयर डिभेन्चरमा नेभर एभर कन्भर्ट हुन सक्दैन, तर डिभेन्चर एज पर निड सेयरमा कन्भर्सन हुन सक्छ। र कम्पनी लिक्विडेसनको टाइममा सबैभन्दा पहिला थर्ड पार्टीलाई सेटलमेन्ट गरिन्छ, लायबिलिटी तिरिन्छ, अनि मात्रै बल्ल सेयर होल्डरलाई लास्टमा रिपेमेन्ट गरिन्छ। त्यस पछाडि डिभेन्चर इस्यु गर्दै गर्दा डिभेन्चर ट्रस्टी एपोइन्टमेन्ट गर्नुपर्ने रहेछ। डिभेन्चर ट्रस्टीले डिभेन्चर होल्डरको बिहाल्फमा डिभेन्चर इस्यु गर्ने कम्पनीको सँग डिल गर्ने र उसँग भएको एग्रिमेन्ट सँगको कम्प्लायन्स भएको कि छैन, डिभेन्चर होल्डरको राइट र इन्ट्रेस्ट बचाउनको लागि उसलाई एपोइन्टमेन्ट गरिने रहेछ। त्यस्तो ट्रस्ट डिड सेयर होल्डरको केसमा, सेयरको केसमा जरुरत पर्दैन। सेयर दुई किसिमको भयो, प्रिफरेन्स सेयर र अर्डिनरी सेयर। त्यस पछाडि डिभेन्चर मूलतः 3 किसिमले क्लासिफाई गर्न सकियो। एउटा कन्भर्सनको आधारमा, अर्को रिडेम्सनको आधारमा र अर्को सेक्युरिटीको आधारमा। यहाँनिर टाइप्स अफ सेयर्स र डिभेन्चर्सको थोरै ज्यादा चर्चा गरौँ। डिभेन्चर हामी सबैले बुझिसक्यौँ कि डिभेन्चर भनेको कम्पनीको लागि लायबिलिटी। त्यसो हो भने डिभेन्चरलाई 3 किसिमले सब क्लासिफाई गर्न सकिन्छ। एउटा रिडेम्सनको आधारमा, अर्को कन्भर्सनको आधारमा र अर्को सेक्युरिटीको आधारमा। रिडेम्सन भनेको त्यस्तो टाइप्स अफ डिभेन्चर जुन चाहिँ कम्पनीको लाइफ टाइममा सर्टेन पिरियड पछाडि प्रिन्सिपल रिपेमेन्ट हुन्छ। फर एक्जाम्पल कुनै एउटा कम्पनी, सपोज भनौँ नोबेल ब्याङ्कले नोबेल डिभेन्चर 2086 निकाल्यो 7 वर्षको लागि भने 7 वर्ष पछाडि, द्याट इज 2086 पछाडि उसले के गर्नुपर्छ, त्यो प्रिन्सिपल रिपेमेन्ट गर्नुपर्छ।
भनेको कम्पनीले सर्टेन टाइम पिरियडको लागि भनेर डिभेन्चर इस्यु गरेको रहेछ र त्यो टाइम पिरियड सकेपछि अटोमेटिकल्ली त्यसको प्रिन्सिपल पनि रिपेमेन्ट हुनुपर्छ भन्ने त्यस्तो खाले डिभेन्चरलाई हामीले भन्छौँ रिडिमेबल डिभेन्चर। र इरिडिमेबल डिभेन्चर द्याट इज डिभेन्चर विच इज नट रिडिम्ड ड्युरिङ द लाइफ टाइम अफ द कम्पनी। कम्पनीको जीवनभरि कहिल्यै पनि त्यो डिभेन्चरको प्रिन्सिपल रिपेमेन्ट गर्नु पर्दैन भने त्यस्तो खाले डिभेन्चरलाई हामीले इरिडिमेबल डिभेन्चर भन्छौँ। तर कम्पनी लिक्विडेसन हुँदै गर्दा त प्रिन्सिपल अटोमेटिकल्ली रिपेमेन्ट गर्नु परिहाल्यो। र अर्को कन्भर्सनको आधारमा कति किसिमले क्लासिफाई गर्न सकिन्छ त भन्दा एउटा कन्भर्टेबल, अर्को नन कन्भर्टेबल। कन्भर्टेबल हियर मिन those type of debenture which is converted into a shares। शेयर मा कन्भर्सन हुन सकिने खालको डिभेन्चरलाई कन्भर्टेबल डिभेन्चर भनिन्छ। तर त्यस्तो डिभेन्चर जुन चाहिँ शेयरमा कन्भर्सन हुन सक्दैन त्यस्तो खाले डिभेन्चरलाई हामीले नन कन्भर्टेबल डिभेन्चर भन्छौँ। ठिक छ। त्यसैगरी सेक्युरिटीको आधारमा के होला? सेक्युर्ड छ कि छैन? सेक्युर्ड भनेको सुरक्षित छ, अनसेक्युर्ड भनेको असुरक्षित। मतलब कम्पनीको लागि डिभेन्चर भनेको त के हो? बोरोइङ। जसरी हामीले बैंक अथवा फाइनान्शियल इन्स्टिट्युसन्सबाट बैंकहरुबाट लोन लिन्छौं त्यो भने हाम्रो लागि के हो? बोरोइङ हो। हामीले बोरोइङ गर्दै गर्दा आफ्नो प्रपर्टी बैंकमा धितो राखेर लोन लिन्छौं भने जस्तै त्यो लोन बापत जुन हामीले धितो राखेका छौं त्यो लोन बैंकको लागि सेक्युर्ड लोन भयो। र हामीले लोन रिपेमेन्ट गरेनौं भने बैंकले त्यो कोल्याट्रल अक्सन गरेर भए पनि प्रिन्सिपल रिकभरी गर्न सक्छ। त्यसैगरी कुनै पनि कम्पनीले डिभेन्चर इस्यु गर्छ र त्यो सँगसँगै आफ्नो प्रपर्टी पनि प्लेजमा राख्छ, धितोमा राखेर लोन अथवा डिभेन्चर इस्यु गर्छ भने त्यस्तो डिभेन्चरलाई सेक्युर्ड डिभेन्चर भनिन्छ। र अनसेक्युर्ड नेचरको भनेको कुनै पनि कम्पनीले डिभेन्चर इस्यु त गर्यो तर डिभेन्चर इस्यु गर्दा गर्दै उसले आफ्नो प्रपर्टी प्लेजमा राखेको छैन भने त्यस्तो डिभेन्चरलाई हामीले भन्छौं अनसेक्युर्ड नेचर अफ डिभेन्चर। र शेयर दुई किसिमको हुन्छ, प्रिफरेन्स शेयर र अर्डिनरी अथवा इक्विटी शेयर। शेयर भनेको स्मलेस्ट फर्म अफ ओनरशिप मैले बताइसकेँ र प्रिफरेन्स शेयर भनेको के त भन्दा त्यस्तो शेयर जसले प्रिफरेन्स राइट राख्छ, अग्र अधिकार कोसको कम्प्यारिजनमा भन्दा इक्विटी शेयर होल्डरको कम्प्यारिजनमा जसले अग्र अधिकार राख्छ, प्रायर राइट राख्छ त्यस्तो ग्रुप अफ शेयर होल्डरलाई हामीले प्रिफरेन्स शेयर होल्डर भन्छौं। र प्रिफरेन्स शेयर होल्ड गर्ने व्यक्तिले दुईटा अधिकार पाउने भयो। एउटा भनेको कम्पनीको लाइफ टाइम भरिमा प्रिफरेन्स शेयर होल्डरले त्यो इक्विटी शेयर होल्डर भन्दा पहिला डिभिडेन्ड प्राप्त गर्ने अधिकार राख्छ। एउटा त राइट टु रिसिभ डिभिडेन्ड, अर्को कम्पनीको लाइफ टाइम भरिमा त डिभिडेन्ड पाउने अधिकार राख्यो। र कम्पनी लिक्विडेसन हुँदै गर्दा इक्विटी शेयर होल्डर भन्दा पहिला त्यो क्यापिटलको रिपेमेन्ट बापत त्यो पैसा पाउने अधिकार पनि प्रिफरेन्स शेयर होल्डरलाई हुने रहेछ। तर डिभेन्चर होल्डरको कम्प्यारिजनमा अग्र अधिकार प्रायर राइट भन्ने चाहिँ होइन। फेरि एकचोटि रिक्याप गरौँ। शेयर्सको टाइप्स कति किसिमको? दुई किसिमको। के अग्र अधिकार प्रायर राइट भएको एउटा शेयर प्रिफरेन्स शेयर जसमा दुई किसिमको प्रायर राइटको परिकल्पना गर्यौं हामीले। एउटा भनेको इक्विटी शेयर होल्डरको कम्प्यारिजनमा डिभिडेन्ड पाउने अधिकार राख्छ र अर्को क्यापिटल रिपेमेन्ट हुँदै गर्दा लिक्विडेसनको टाइममा अर्डिनरी शेयर होल्डर भन्दा पहिला त्यो क्यापिटल बापतको रकम प्राप्त गर्छ भने त्यस्तो शेयर होल्ड गर्ने व्यक्तिलाई प्रिफरेन्स शेयर होल्डर भन्यौं। र इक्विटी शेयर होल्डर अथवा अर्डिनरी शेयर होल्डर भनेको अन्तिममा बचेको रेसिडुअल अर्निङमा हिस्सा राख्छ भने त्यस्तो व्यक्ति जसले एकदमै धेरै रिस्क लिएको छ
र कम्पनी चलाउनको लागि डिसिजन मेकिङमा पनि उसको प्रायर राइट हुने रहेछ। र डिभेन्चर कम्पनीको लागि बरोइङ 3 किसिमले हामीले डिभेन्चरलाई क्लासिफाई गर्यौं। एउटा रिडेम्पसन, अर्को कन्भर्सन र अर्को सेक्युरिटीको आधारमा। रिडेम्पसन्स ड्युरिङ द लाइफ टाइम प्रिन्सिपल रिपेमेन्ट हुन्छ आफ्टर सर्टेन पिरियड अफ टाइम आफ्टर म्याच्युरिटी, दिस इज नोन एज रिडेमेबल डिभेन्चर। कहिल्यै पनि रिडेम्पसन नहुने, त्यो इरिडेमेबल नेचर अफ डिभेन्चर। कन्भर्सन, सेयरमा कन्भर्सन हुन सक्छ, कन्भर्टेबल होइन, सक्दैन, नन कन्भर्टेबल। सेक्युर्ड, अनसेक्युर्ड, यदि कुनै पनि कम्पनीले डिभेन्चर इस्यु गर्दै गर्दा आफ्नो प्रपर्टी पनि प्लेजमा राखेको छ र त्यो प्लेजमा राखिसकेपछि इन्भेस्टर एज ए डिभेन्चर होल्डर हाम्रो तर्फबाट हामीलाई त के भयो, सेक्युर्ड भयो। भोलि त्यो कम्पनीले डिभेन्चर तिरेन भने पनि हामीले डिभेन्चर ट्रस्टी मार्फत त्यो प्रपर्टीबाट रिकभरी गर्न सक्छौँ। र अनसेक्युर्ड भनेको चाहिँ कम्पनीले डिभेन्चर इस्यु गर्यो तर आफ्नो प्रपर्टी सेक्युर नगरिकन, आफ्नो प्रपर्टी प्लेसमा नराखिकन भने त्यस्तो डिभेन्चरलाई भनिने रहेछ अनसेक्युर्ड डिभेन्चर। यो त दुईटा इन्स्ट्रुमेन्टको हामीले परिकल्पना गर्यौं, एउटा सेयर, अर्को डिभेन्चर। सेयर किन इस्यु गर्यो कम्पनीले? कम्पनीले सेयर किन इस्यु गर्यो होला? किनकि कम्पनीले सेयर इस्यु गरिसकेपछि नयाँ नयाँ ओनरहरू भित्रिने भए कम्पनीमा, कम्पनीको ओनर्सको फन्ड बढ्ने भयो। तर डिभेन्चर कम्पनीले किन इस्यु गर्छ होला? किनकि उसको लागि कस्ट अफ फन्ड भनेको ब्याज अलिकति कम पर्छ र त्यो जति ब्याज उसले तिरेको हुन्छ त्यति बराबरको नै इन्कम ट्याक्स पर्पजको लागि खर्च लेख्न मिल्ने भएको हुनाले ट्याक्सेबल प्रफिट कम हुन जान्छ। त्यसको आधारमा कुनै पनि कम्पनीले डिभेन्चर इस्यु गर्न पनि सक्छ, सेयर इस्यु गर्न पनि सक्छ, त्यो उसको आफ्नो जजमेन्टको आधारमा। त्यही भएको हुनाले डेब्ट इक्विटी रेसियोको जुन परिकल्पना गरिएको छ। ठिक छ, यो त भयो विद्यार्थी भाइ बहिनीहरू सेयर्स अथवा डिभेन्चरको कुरा। तर हाम्रो यो एक्ट अन्तर्गत हेर त सेक्युरिटीज एक्ट स्क्रिनमा देख्न सक्छौ। सेक्युरिटीज भनेको के त? अब सेक्युरिटीजको परिभाषा पढ्न जरुरी छ। सेक्सन नम्बर 2, सेक्युरिटीज मीन्स एनी शेयर्स, stocks, bond, debenture stock, collective investment scheme certificate issued by body corporate. Body corporate ले issue गर्ने different instrument like share, debenture, collective investment scheme certificate, त्यो भनेको म्युचुअल फन्ड अथवा स्टक अथवा बोन्ड अथवा डिभेन्चर स्टक, यस्ता डिफरेन्ट इन्स्ट्रुमेन्ट जुन चाहिँ कुनै पनि बडी कर्पोरेटले इस्यु गर्ने रहेछ। त्यसै गरी नेपाल सरकारले पनि इस्यु गर्न सक्छ, जस्तो ट्रेजरी बोन्ड, सेभिङ बोन्ड, अदर बोन्ड भनेको सरकारले आफ्नो बजेटमा भएको सोर्सलाई फुलफिल गर्नको लागि ऋणमा भर गर्नु पर्यो। त्यो ऋण उसले कसरी कलेक्सन गर्ने भयो? बोन्ड इस्यु गरेर, चाहे त्यो ट्रेजरी बोन्डको नाममा होस्, चाहे त्यो सेभिङ बोन्डको नाममा होस्, चाहे त्यो डेभलपमेन्ट बोन्डको नाममा होस्। भनेपछि त्यो चाहिँ कसले लगानी गर्न सक्ने भयो त भन्दा नेपाली व्यक्तिहरू जो पनि छ, ब्याङ्क अथवा फाइनान्शियल इन्स्टिट्युसन्स अथवा इन्सुरेन्स कम्पनी यस्ता अथवा अरू संस्था, अरू व्यक्तिहरूले नेपाल सरकारले इस्यु गरेको इन्स्ट्रुमेन्टमा पनि लगानी गर्न सक्छन्। र यो टर्मले अरू इन्स्ट्रुमेन्टलाई पनि जनाउँछ जुन चाहिँ स्टक एक्सचेन्जमा ट्रान्ज्याक्सन हुन सक्छ र स्टक एक्सचेन्ज मार्फत नै ट्रान्सफर हुन सक्छ। त्यो चाहिँ सेबोनले तोक्न सक्ने अधिकार ऐनले दिएको छ। भनेपछि अब यो एक्ट अन्तर्गतका कन्टेन्टहरूलाई हामीले अगाडि लानको लागि एउटा फ्लो डायग्रामको हामीले यहाँनिर सपोर्ट लिनुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसका लागि तिमीहरूले आफ्नो स्टडी टेक्स्टमा अगाडि बढाउ त। ओभरभ्यू अफ इस्यु अफ सेक्युरिटीज।
सेक्युरिटीज इस्युको ओभरभ्यू ओभरअल स्ट्रक्चर के हो त? अब सेक्युरिटीज भने त डिफ्रेन्ट इन्स्ट्रुमेन्ट रहेछ जसमा नेपाल सरकारले पनि इस्यु गर्न सक्ने रहेछ अथवा कम्पनीहरूले पनि इस्यु गर्न सक्ने रहेछन्। किन? आफ्नो लागि चाहिने सोर्स अफ फन्ड कलेक्सन गर्नको लागि, चाहे त्यो सेयरको फर्ममा होस्, चाहे त्यो डिभेन्चरको फर्ममा होस्, चाहे त्यो म्युचुअल फन्डको नाममा होस्। तर त्यसको लागि कम्पनीले कुनै न कुनै एउटा निश्चित प्रक्रियाहरू अप्ट आउट गर्नुपर्छ। भनेपछि यो ओभरभ्यूमा विद्यार्थी भाइ बहिनीहरू के देख्छौ, यसका लागि तिमीहरूले छोटो ब्रेक लिने र आफूले टक्क 2 मिनेटदेखि 5 मिनेट 2देखि 5 3देखि 5 मिनेटको बिचमा सेक्सन्स 2 जुन हाम्रो डेफिनेसन क्लज छ त्यसमा भएका पार्टहरूलाई इन्टरप्रेट गर्दै जोइन्ट कलेक्सन जोइन्ट इफोर्टकोमा चाहिँ तिमीहरूले काम गर्ने कोसिस गर्नु है त। यो फ्लो चार्टको इन्टरप्रिटेसन गर्नको लागि मैले तिमीहरूलाई 3 देखि 5 मिनेटको ब्रेक लिएको अनि आफैले सेक्सन्स 2 अन्तर्गतको कन्टेन्टलाई इन्टरप्रेट गर्ने कोसिस गर भनेर हिन्ट दिएको थिएँ। सेक्युरिटीज भनेको हामीले बुझ्यौँ डिफ्रेन्ट इन्स्ट्रुमेन्ट, चाहे त्यो बडी कर्पोरेटले इस्यु गरेको होस्, चाहे त्यो नेपाल सरकारले इस्यु गरेको होस्, चाहे त्यो अन्य संस्था अन्य बडीले इस्यु गरेको होस्, तर त्यो चाहिँ स्टक एक्सचेन्जबाट ट्रान्जेक्सन हुने र ट्रान्सफरेबल हुने र त्यसको लागि सेबोनले पर्मिसन दिनु पर्यो। त्यस्ता इन्स्ट्रुमेन्टहरू भन्यौँ। र इस्युएन्स इस्यु गर्ने जारी गर्ने के होला त? सेक्सन्स 2 को आधारमा हेरौँ है त। सेक्सन्स 2 क्लज एल हेर त। इस्युएन्स मिन्स अफर मेड बाई द बडी कर्पोरेट। बडी कर्पोरेटले गरेको अफर टु रेज क्यापिटल एन्ड एक्ट्स रिलेटिङ टु देयर टु दिस इन्क्लुड्स इस्युएन्स अफ सेक्युरिटीज टु द प्रमोटर्स। भनिसकेपछि इस्यु भनेको सिम्पली एउटा अफर रहेछ। अफर मिन्स कम्पनीले आउनुहोस् हाम्रो सेयरमा लगानी गर्नुहोस्, हाम्रो कम्पनीको सेयरमा हामी तपाईँलाई मनग्गे नाफा दिनेछौँ, हाम्रो व्यवसायमा लगानी गरौँ, तपाईँ पनि आउनुहोस्, पार्टिसिपेट हुनुहोस् र अप्टिमम डिभिडेन्ड हामी तपाईँलाई दिन कोसिस गर्नेछौँ भन्छ। डिभेन्चरमा आउनुहोस्, तपाईँको भएको फन्ड इन्भेस्टमेन्ट गर्नुहोस् र अल्टरनेटिभ सोर्स अफ इन्कम त्यहाँ लगाउनुहोस्, त्यसको आधारमा हामी तपाईँलाई केही रिटर्नहरू दिन्छौँ, तपाईँ ढुक्क भएर लगानी गर्नुहोस् भनेर कम्पनीले अथवा बडी कर्पोरेटले गरेको अफर र त्यो टर्मले कम्पनी इस्टाब्लिसमेन्ट हुँदै गर्दा जसले रिस्क लिन्छ त्यो ग्रुप अफ सेयर होल्डर, जसलाई अर्को भाषामा प्रमोटर भनिन्छ, उनीहरूलाई गर्ने इस्युजलाई पनि जानुहुने रहेछ। ओके, इस्यु गर्ने भयो के त? सेक्युरिटीज। तर कसले कसलाई इस्यु गर्ने त? हेर्नुहोस् त भाइ बहिनीहरू, बडी कर्पोरेटले बडी कर्पोरेट नेपाल सरकार अथवा बोर्डले तोके बमोजिम भनेको छ। भनेपछि यहाँनिर बुझ्न जरुरी छ, गभर्मेन्ट अफ नेपाल हामी सबैले बुझेका छौँ होला। नेपालको संविधानले गभर्मेन्ट अफ नेपाल भनेको काउन्सिल अफ मिनिस्टर्सलाई जनाउँछ, नेपाल सरकार मन्त्री परिषदलाई जनाउँछ। त्यसै गरी नेपाल सरकार मन्त्री परिषदले किन इस्यु गर्छ होला त बन्ड? किन इस्यु गर्छ होला सेक्युरिटीज? किनकि हाम्रो देशको बजेटिङ स्ट्रक्चर भनेको आजको दिनमा सरकारको आफ्नो रेभेन्यूले बजेटमा समावेश भएका खर्चहरू गर्न भ्याउँदैन। बजेट कहीँ न कहीँ डेफिसिट बेस्ड बजेट छ। त्यही भएको हुनाले सरकारले इनल्यान्ड आन्तरिक रूपमा नै ऋण उठाउने गर्दछ र त्यसको लागि डिभेन्चर इस्यु गर्ने भयो, त्यसका लागि सरकारले बन्ड इस्यु गर्ने भयो। र अब बडी कर्पोरेट भनेको के हो त? यो टर्म एकदमै फ्रिक्वेन्टली युज भइरहेको छ। के हो त? को हो त बडी कर्पोरेट भनेको? त्यसको परिभाषा हेरौँ। बडी कर्पोरेट क्लास नंबर यू,
बड़ी कर्पोरेट मीन्स अ बड़ी कर्पोरेट। ओके, प्रचलित कानुन अनुसार इस्टाब्लिस भएको जसको क्यापासिटी जनरल पब्लिकलाई सेक्युरिटिज इस्युएन्स गर्न सक्ने छ भनेको प्रचलित कानुन, चाहे त्यो कम्पनी ऐन अनुसार इस्टाब्लिस भएका कम्पनीलाई भन्न खोजिएको होला। प्रचलित कानुन अनुसार इस्टाब्लिस भएका निकाय जसले जनरल पब्लिकलाई सेक्युरिटिज इस्यु गर्न सक्ने उसको क्षमता रहन्छ। तर यो शब्दले भेरी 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 इम्पोर्टेन्ट, इट शैल नट इन्क्लुड प्राइवेट कंपनी एंड कोअपरेटिभ सोसाइटी। भनेपछि प्राइवेट कम्पनीहरू र सहकारी संस्थालाई चाहिँ यो बडी कर्पोरेटको परिभाषामा समावेश गरिएको छैन। That is, these institutions are not included in the list of body corporate. These institutions are not called body corporate. भनेपछि यो ऐन अनुसार के प्राइवेट कम्पनीले त्यसरी सेक्युरिटिज इस्यु गर्न सक्ने भयो त? यो ऐन अनुसार नसक्ने भयो, किनकि प्राइवेट कम्पनी के होइन, बडी कर्पोरेट होइन। बडी कर्पोरेट भने के रे? प्रिवेलिङ ल अनुसार पब्लिकलाई सेक्युरिटिज इस्यु गर्न सक्ने क्यापासिटी भएको। तर यो शब्दले सहकारी र प्राइवेट कम्पनीहरूलाई जनाउँदैन। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नु त, अब हामीले कसले इस्यु गर्ने भनेर बुझ्यौं। कसले के इस्यु गर्ने? सेक्युरिटिज इस्यु किन गरिन्छ? कम्पनीको लागि चाहिने सोर्स अफ फन्ड कि त ऋणको फर्ममा कि त ओनरशिपको फर्ममा इस्यु हुने रहेछ। र अब कसलाई इस्यु गर्ने त? इस्यु टु हुम। हेर त, इस्यु टु हुम यहाँबाट जनाइयो पब्लिक इस्युएन्स एन्ड प्राइवेट प्लेसमेन्ट। यो एकदमै इन्टिग्रल छ, यसका लागि एकदमै ध्यान दिएर सुन्ने, ध्यान दिएर मनन गर्ने है विद्यार्थी भाइ बहिनीहरू। है त, पब्लिक इस्युएन्स र प्राइवेट प्लेसमेन्टमा हाम्रो एक्टले के को बारेमा बताएको रहेछ त त्यसको डिफरेन्स पनि हामीले डेफिनेसन क्लाउज मार्फत नै अगाडि बढौं। सबैभन्दा पहिला प्राइवेट प्लेसमेन्ट, क्लास नम्बर M, सेक्सन नम्बर 2, क्लास M। प्राइवेट प्लेसमेन्ट्स मीन्स एन एक्ट टु मेक एन अफर। एउटा अफर गर्ने तरिका। त्यो अफर कसरी हुन सक्ने रहेछ? त्यो अफर कि त लेटरबाट कि त डिस्प्याच भनेको फिजिकल डकुमेन्ट्सहरू दिएर अथवा इलेक्ट्रोनिक कम्युनिकेसन्सबाट। तर यहाँनिर बुझ्नुपर्ने म्याक्सिमम कुरा चाहिँ, इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दा कतिजनाको लागि भनेर एप्रोच गरियो त त्यो सेक्युरिटी इस्यु गर्दै गर्दा भन्दा म्याक्सिमम 50 इन्भेस्टरलाई सेक्युरिटिज इस्यु गर्ने पर्पोजको लागि जुन अफर गरिन्छ, चाहे त्यो लेटरबाट होस्, चाहे त्यो इलेक्ट्रोनिक कम्युनिकेसनबाट होस्, चाहे त्यो अन्य माध्यमबाट होस्, भने त्यो सानो ग्रुप अफ पपुलेसनलाई गरिएको एप्रोच प्राइवेट प्लेसमेन्ट हुने रहेछ। र त्यसै गरी अर्को टाइप अफ इस्युएन्स रहेको छ पब्लिक इस्युएन्स। र त पब्लिक इस्यु मीन्स एन अफर मेड बाई बडी कर्पोरेट। बडी कर्पोरेटले गरेको अफर। सामान्यतः हाम्रो बोलीचालीको भाषामा बडी कर्पोरेट भनेको पब्लिक कम्पनी जनाउने रहेछ। उसले जनरल पब्लिकलाई गरेको अफर, तर त्यहाँनेरि उसले हाम्रो सेक्युरिटिज सब्सक्राइब गरिदिनुस्, किनिदिनुस् र हामी तपाईलाई डिभिडेन्ड दिन्छौँ, तपाईको फन्डलाई हामी मिसयुटिलाइज गर्दैनौँ भनेर उनीहरूले एउटा कमिटमेन्टका साथ एउटा डकुमेन्ट पब्लिस गरेको हुन्छ, जसलाई प्रोस्पेक्टस भनिन्छ। भनेपछि बडी कर्पोरेटले जनरल पब्लिकलाई गरेको अफर, जसमा उसले सेक्युरिटी सब्सक्राइब गर्नको लागि इन्भाइट गर्छ र इन्भाइट गर्दै गर्दै एउटा डकुमेन्ट पनि पब्लिस गर्ने रहेछ, जसलाई हामीले प्रोस्पेक्टस भन्यौं। र प्राइवेट प्लेसमेन्ट र पब्लिक इस्युएन्स मूलतः दुईवटा एस्पेक्टमा डिफरेन्स भयो। पब्लिक इस्यु र प्राइवेट प्लेसमेन्टमा मूलतः दुईटा बेसिसमा डिफरेन्स हुने रहेछ।
पब्लिक इस्यु भनेको कुनै पनि इन्भेस्टर जुन चाहिँ 50 जना सम्मको लागि भनेको एउटा स्पेसिफिक अफर गरियो त्यस्तो इस्युएन्सलाई हामीले भन्छौँ प्राइभेट प्लेसमेन्ट। प्राइभेट प्लेसमेन्टमा 50 जना सम्मको लागि टार्गेट गरेर हामीले सेक्युरिटिजको अप्रोच गर्यौं, सेक्युरिटिजको अफर गर्यौं, तर त्यस्तो इस्युएन्सलाई त्यस्तो प्लेसमेन्टलाई हामीले प्राइभेट प्लेसमेन्ट भन्यौं। र त्यो बेलामा प्रोस्पेक्टस पब्लिस गर्नुपर्ने, प्रोस्पेक्टस इस्यु गर्नुपर्ने नो रिक्वायरमेन्ट, कुनै पनि रिक्वायरमेन्ट छैन। र त्यसै गरी फेरि 50 जना सम्मलाई सेक्युरिटी इस्यु गर्ने त प्राइभेट प्लेसमेन्ट भयो, तर 50 जना भन्दा बढीलाई सेक्युरिटी इस्यु गरियो भने त्यस्तो खाले इस्युएन्सलाई हामीले पब्लिक इस्युएन्स भन्यौं। पब्लिक भने कि जनरल पब्लिक। प्राइभेट प्लेसमेन्टमा मैले इक्विभ्यालेन्ट टु स्पेसिफिक अफर भने पब्लिक इस्यु भनेको इक्विभ्यालेन्ट टु पब्लिक अफरिङ, इक्विभ्यालेन्ट टु जनरल अफर। ठिक छ, जहाँ जसले पनि इन्भेस्टमेन्ट गर्न सक्छ त्यसका लागि अनिवार्य प्रोस्पेक्टस पब्लिस गर्नुपर्ने अवस्था रहेको छ। ठिक छ, अहिलेसम्मको स्टेजमा विद्यार्थी भाइ बहिनीहरू हामीले के बुझ्यौं भने शेयर भनेको के, डिभेन्चर भनेको के, त्यसको बेसिसमा बेसिक डिफरेन्सहरू, त्यस पछाडि सेक्युरिटिज भनेको के, सेक्युरिटिज एउटा ब्रोडर फर्म रहेछ जसमा शेयर, डिभेन्चर, डिभेन्चर स्टक, स्टक यस्ता डिफरेन्ट इन्स्ट्रुमेन्टहरू अथवा म्युचुअल फन्ड पर्ने रहेछ। त्यस पछाडि त्यसलाई किन इस्यु गरियो भन्दा कुनै पनि कम्पनी, कुनै पनि नेपाल सरकारलाई चाहिने सोर्स अफ फन्ड कलेक्सन गर्नको लागि त्यो त्यस्ता इन्स्ट्रुमेन्टहरू इस्यु हुने रहेछ। र कसलाई इस्यु गरिन्छ भन्ने सवालमा यदि लार्जर ग्रुप अफ पपुलेसन छ भने त्यो लार्जर ग्रुप अफ पपुलेसन जसले इक्वली एप्लिकेसन दिन सक्छन्, सबैले एप्लिकेसन दिने चान्स बराबर छ भने त्यस्तो व्यक्तिहरूको समूहलाई हामीले पब्लिक भन्यौं, जनरल पब्लिक। त्यस्तो इस्युएन्सलाई पब्लिक इस्युएन्स भन्यौं। र प्राइभेट प्लेसमेन्ट भनेको सानो ग्रुप अफ पपुलेसनलाई एप्रोच गरेर सेक्युरिटी इस्यु गरियो भने त्यसलाई प्राइभेट प्लेसमेन्ट। 50 जना सम्मको लागि इस्यु गरियो प्राइभेट प्लेसमेन्ट, त्यो भन्दा बढी पब्लिक इस्युएन्स। जहाँ जहाँ पब्लिक इस्युएन्स आउँछ त्यहाँ त्यहाँ प्रोस्पेक्टस पब्लिकेसन गर्ने कुरा म्यान्डेटरी रहेछ, र जहाँ जहाँ प्राइभेट प्लेसमेन्टको कुरा आउँछ त्यो बेलामा प्रोस्पेक्टस पब्लिस गर्नुपर्ने, प्रोस्पेक्टस इस्यु गर्नुपर्ने कुरा म्यान्डेटरी होइन। पक्का विद्यार्थी भाइ बहिनीहरू, यहाँसम्मको स्टेज पछाडि हामी अब थोरै सेसन्सलाई अगाडि लानुपर्ने अवस्था भएको छ। आर यु रेडी गाइज? आर यु रेडी? ओके, त्यसो हो भने विद्यार्थी बाबा नानीहरू यहाँनिर अब सिधै म सेक्सन नम्बर 27 मा जान्छु। त्यसका लागि तिमीहरूले च्याप्टर नम्बर 3 हेर्ने। हामी च्याप्टर नम्बर 3 पढ्छौँ, च्याप्टर 4 पढ्छौँ, च्याप्टर 5 पढ्छौँ, अनि च्याप्टर नम्बर 2 मा हामी बाउन्स ब्याक हुन्छौँ च्याप्टरको यो युनिटको इन्डमा। भनेको 7 एज अ रेगुलेटरी बडी हो, तपाईँलाई थाहा छ, सेक्युरिटिज बोर्ड अफ नेपाल, नेपालीमा नेपाल धितोपत्र बोर्ड भन्छ। त्यसको संरचना, त्यसको स्ट्रक्चर लगायतका कुराहरू हामी च्याप्टर 2 मा छ, त्यो बिट इजियर छ। त्यही हुनाले म कोर कन्टेन्टमै सेसन्सलाई अगाडि लिएर जान चाहन्छु। च्याप्टर 3 मा छ रजिस्ट्रेसन एन्ड इस्युएन्स अफ द सेक्युरिटिज। इस्युएन्स अफ सेक्युरिटिज कसलाई रे? कि त जनरल पब्लिकलाई, कि त स्मलर ग्रुप अफ पपुलेसन्स, दैट इज दिस इज नोन एज प्राइभेट प्लेसमेन्ट। लार्जर ग्रुप अफ पपुलेसनलाई इस्यु गरियो जसलाई भनिन्छ पब्लिक इस्युएन्स। कहीँ न कहीँ विद्यार्थी भाइ बहिनीहरू यो सेक्युरिटिज एक्ट जुन अहिले हामीले कभरेज गरिराखेका छौँ यो भनेको कम्पनीज एक्टको फ्लो अगाडि लानको लागि एउटा बेसिक रोडम्याप एक्ट हो। त्यही भएको हुनाले राम्रोसँग सिन्सियरली ध्यान दिएर पढ। अब प्राइमरी मार्केट र सेकेन्डरी मार्केट, क्यापिटल मार्केटको, सेक्युरिटिज मार्केटको टाइप्सको बारेमा हामी चर्चा गरौँ। हामीले
जुन आइपिओमा जुन हामीले सेयर्सहरू भर्छौँ, डिबेन्चरहरू भर्छौँ, त्यो भने के होला दिमाग लगाऊ त। आइपिओ इनिसियल पब्लिक अफरिङ, सुरुवातमा कुनै पनि पब्लिक कम्पनीले आफ्नो कम्पनीको सेक्युरिटिज इस्यु गरेको रहेछ भने त्यस्तो इस्युएन्सलाई भनियो इनिसियल पब्लिक अफरिङ। तर फर्दर पब्लिक अफरिङ भने के त, एकचोटि पब्लिकलाई सेक्युरिटिज इस्यु भइसक्यो, त्यो सेक्युरिटिज स्टक एक्सचेन्जमा लिस्टेड भयो, लिस्टेड भएर ट्रेडिङ भइराखेको छ सेकेन्डरी मार्केटमा, र प्राइमरी मार्केटमा फेरि पनि कम्पनीले फर्दर क्यापिटल रेज गर्नको लागि, आफ्नो सोर्स अफ फन्ड कलेक्सन गर्नको लागि चाह्यो भने त्यस्तो सब्सिक्वेन्ट इस्युलाई हामीले भन्छौँ फर्दर पब्लिक अफरिङ। इनिसियल पब्लिक अफरिङ, सुरुवातमा कुनै पनि बडी कर्पोरेटले आफ्नो सेक्युरिटिज इस्यु गर्यो, अनि फर्दर पब्लिक अफरिङ भनेको चाहिँ एकचोटि इस्यु भएर लिस्टेड भइसकेको कम्पनीले फेरि आफ्नो फर्दर सोर्स अफ फन्ड कलेक्सन गर्नु पर्यो भने त्यसका लागि गरिने इस्युलाई पब्लिक इस्यु प्लस जुन चाहिँ फर्दर पब्लिक अफरिङ हुने रहेछ। ठिक छ र अब यहाँनिर हेर त, सेक्युरिटिज मार्केट दुईटा टाइप्समा डिभाइड गरिएको छ। एउटा त प्राइमरी मार्केट र अर्को सेकेन्डरी मार्केट। के होला त? इमेजिन प्लिज, प्राइमरी मार्केट प्राथमिक बजार, जसमा इन्ड टु इन्ड कस्टमरहरू बीचमा कम्युनिकेसन हुन्छ, अथवा कम्पनी जसले सेक्युरिटिज इस्यु गर्न चाहेको छ त्यस्तो कम्पनी र जसले सेक्युरिटिज लिन चाहेको छ तिनीहरू बीचमा डाइरेक्टली डिलिङ हुन्छ। द्याट इज कम्पनी र इन्भेस्टरको बीचमा डाइरेक्टली डिलिङ भएर प्राइमरी मार्केट हुने रहेछ। जस्तो मानौँ मैले आइएमई लाइफ इन्सुरेन्स कम्पनीको सेयर मलाई पर्यो भने त्यसको आशय के हो? मलाई आइएमई लाइफले एप्रोच गर्यो, जनरल पब्लिक हामीलाई एप्रोच गर्यो, हामीले सेयरमा सब्सक्राइब गर्यौँ, किन्यौँ र हामी सेयर होल्डर भयौँ। त्यो मार्केट जहाँ कम्पनीले इन्भेस्टरलाई डाइरेक्टली एप्रोच गरेर सेक्युरिटिज लिनको लागि अफर गर्यो, त्यो मार्केटलाई हामीले प्राइमरी मार्केट भन्यौँ। ठिक छ, जसलाई अल्टरनेटिभली एनआइएम अथवा न्यू इस्यु मार्केट पनि भन्ने चलन छ। र अब एकचोटि इस्यु भइसकेको सेक्युरिटिज त्यो त स्टक एक्सचेन्ज मार्फत बार बार ट्रेडिङ गर्न मिल्छ। मैले मिस्टर एक्स भन्नेलाई आइएमई लाइफको सेयर बेचेँ भने मैले आइएमई लाइफ बेचे त होइन नि त, मैले त्यो आइएमई लाइफको सेयर बेचेको भने जसले त्यो सेयर किन्छ अब ऊ व्यक्ति आइएमई लाइफ इन्सुरेन्सको के भयो त? सेयर होल्डर भयो। र उसले मेरो बिहाल्फमा गएर मेरो सट्टामा, पहिला म सेयर होल्डर थिएँ, अब म होइन, म त होल्डरै होइन, अब त्यो व्यक्ति सेयर होल्डर हुने भयो र मेरो अधिकार पनि अब उसैले एक्सर्साइज गर्छ। ठिक छ, सेकेन्डरी मार्केटमा त्यस्तो मार्केटलाई आफ्टर इस्यु मार्केट भनियो र त्यस्तो मार्केट वेयर स्टक्स आर ट्रेडेड वन्स इस्युड, एकचोटि इस्यु भएको सेक्युरिटिज पुनः ट्रेडिङ गर्न, पुनः किनबेच हुन मिल्ने ठाउँलाई सेकेन्डरी मार्केट भनियो। र प्राइमरी मार्केट भनेको जहाँ सेक्युरिटिज फर्स्ट टाइम इस्यु गरिन्छ त्यस्तो मार्केटलाई प्राइमरी मार्केट भनिन्छ। र इन्टरमेडियरी, यो भनेको बिचमा रहने मिडल म्यान, जसले मध्यस्थकर्ताको रूपमा हामीलाई के अरे त्यो सेक्युरिटिज किन्नको लागि सहयोग गर्छ भनेपछि, जस्तो हो आइएमई लाइफको सेयर इस्यु गर्दै गर्दा सिभिल क्यापिटल लिमिटेडले यो इन्टरमेडियरीको रूपमा काम गरेको थियो, जसले तपाईँ हामी इन्भेस्टर र त्यो आइएमई लाइफ त्यो कम्पनी बीचमा मिलाउने काम गरेको थियो। र उसले कम्पनीको बिहाल्फमा प्रोस्पेक्टस इस्यु गरिदिने, हामीहरूबाट भएको जुन एप्लिकेसन छ त्यसलाई सर्टिङ गर्ने र एलोटमेन्ट गरिदिने सम्पूर्ण जिम्मा कसले लिएको थियो? सिभिल क्यापिटल लिमिटेडले। त्यो चाहिँ आइएमई लाइफ इन्सुरेन्स कम्पनीको तर्फबाट सेक्युरिटी इस्यु गर्दै गर्दा उसले मिडल म्यानको रूपमा, इन्टरमेडियरीको रूपमा काम गर्यो भने त्यस्ता संस्थाहरूलाई हामीले इन्भेस्टमेन्ट ब्याङ्कर भन्छौँ। र सेकेन्डरी मार्केट जहाँ चाहिँ तपाईँले अथवा मैले जसले पनि सेकेन्डरी मार्केटबाट ट्रेडिङ गर्नुपर्छ भने त्यो बिचमा एउटा ब्रोकर छ, ब्रोकरमा गएर हामीले अकाउन्ट खोलिसकेपछि मात्रै सेकेन्डरी मार्केटमा ट्रेडिङ गर्न मिल्छ। र प्राइमरी मार्केटमा कम्पनीले इन्भेस्टरलाई डाइरेक्टली सेक्युरिटी सेल गर्छ, सेकेन्डरी मार्केटमा इन्भेस्टर सेलर र बायरको बिचमा ट्रेडिङ हुन्छ। र प्राइमरी मार्केटमा इस्यु तीनटा भ्यालु हुन्छ, सामान्यतया त पार भ्यालुमा हुन्छ,
इस्यु तीनटा प्राइसमा हुन सक्छ। एउटा पार जसलाई फेस भ्यालु भनिन्छ, अर्को भनेको डिस्काउन्ट, अर्को प्रिमियम मूल्यमा पनि सेक्युरिटिज इस्यु हुन सक्छ। तर सेकेन्डरी मार्केटको प्राइसिङ भनेको चाहिँ डिमान्ड सप्लाईको आधारमा डिटरमाइन हुन्छ। मार्केट प्राइस यति नै हुन्छ भनेर नेभर एभर कसैले पनि प्रेडिक्ट गर्न सक्दैन। भनेपछि क्यापिटल मार्केट अथवा सेक्युरिटिज मार्केट, धितोपत्र बजार दुई किसिमको हुने रहेछ। एउटा प्राइमरी मार्केट, अर्को सेकेन्डरी मार्केट। प्राइमरी मार्केट जसमा कम्पनीले इन्भेस्टरलाई डाइरेक्टली सेक्युरिटिज इस्यु गर्यो र त्यो सेक्युरिटिज इस्यु गर्दै गर्दा इन्भेस्टर र कम्पनीको बिचमा बसेर चेक एन्ड ब्यालेन्स गर्ने र मिलाउने काम चाहिँ गर्ने रहेछ इन्भेस्टमेन्ट ब्याङ्करले। र त्यो प्राइमरी मार्केटमा कम्पनी र इन्भेस्टर बिचमा डाइरेक्टली डिलिङ भयो र इस्युको प्राइस कि त फेस भ्यालुमा, कि त प्रिमियम मूल्यमा, कि त डिस्काउन्टेड प्राइसमा हुने रहेछ। इन जनरल फेस भ्यालुमा हुन्छ भने। त्यसै गरी सेकेन्डरी मार्केटलाई आफ्टर इस्यु मार्केट भनिन्छ र जहाँ एकचोटि इस्यु भइसकेको सेक्युरिटिज फ्रिक्वेन्टली टाइम एन्ड अगेन ट्रेडिङ हुने रहेछ र त्यो सेकेन्डरी मार्केटमा इन्टरमिडिएट गर्ने व्यक्तिलाई ब्रोकर हामीले भन्छौँ र सेकेन्डरी मार्केटमा सेलर र बायरको बिचमा ट्रेडिङ हुने रहेछ र सेकेन्डरी मार्केटको प्राइसिङ भनेको डिमान्ड र सप्लाईको आधारमा भेराइ गर्न चेन्ज हुन सक्ने रहेछ। अब विद्यार्थी भाइ बहिनीहरू, अघि पनि मैले बताएँ कि कुनै पनि इस्युएन्स दुई किसिमको हुन सक्छ भनेर मैले भने। प्राइमरी मार्केटमा जुन इस्यु गरिन्छ त्यो इस्यु भनेको दुई किसिमले हुन सक्छ। एउटा त पब्लिक इस्युएन्स, अर्को प्राइभेट प्लेसमेन्ट। त्यसका लागि एउटा सानो यहाँ क्वेसन्स पनि छ, क्वेसन हामी ट्याकल गरौँ है त। त्यसका लागि तिमीहरूले आफ्नो स्टडी टेक्स्टको पेज नम्बर 35 मा हेर त। त्यहाँनिर आन्सर द फलोइङ क्वेसन्स रिगार्डिङ प्रोस्पेक्टस। प्रोस्पेक्टसको सम्बन्धमा यो आन्सर त्यो भनेको छ। Is there necessity to issue prospectus by private company? प्राइभेट कम्पनीले जनरल पब्लिकलाई प्रोस्पेक्टस इस्यु गर्न सक्छ त? सक्छ कि सक्दैन होला? किनकि प्राइभेट कम्पनी पहिलो सवाल बढी कर्पोरेट होइन, बढी कर्पोरेट प्राइभेट कम्पनी होइन। त्यही भएको हुनाले बढी कर्पोरेट द्याट इज पब्लिक कम्पनीले मात्रै जनरल पब्लिकलाई सेक्युरिटिज इस्यु गर्न सक्ने भयो। सानो ग्रुप अफ पपुलेसनलाई इस्यु गरिन्छ प्राइभेट प्लेसमेन्ट, जसलाई कानुनले 50 जनासम्मको थ्रेसहोल्ड बताएको छ। त्यसै गरी 50 जना भन्दा बढीलाई जब सेक्युरिटिज इस्यु गरिन्छ त्यसलाई हामीले भन्यौँ पब्लिक इस्युएन्स भन्यौँ। पब्लिक इस्युएन्स भएको बेलामा मात्रै प्रोस्पेक्टस इस्यु हुने हो। त्यही भएको हुनाले प्राइभेट कम्पनीले पब्लिक इस्यु नै गर्न पाउँदैन भने त्यो बेलामा प्रोस्पेक्टस इस्यु गर्ने कुनै पनि लजिक हुन सक्दैन। व्हाट डु यु मिन बाइ प्राइभेट प्लेसमेन्ट? प्राइभेट प्लेसमेन्ट भनेको यस्तो इस्युएन्स जुन चाहिँ 50 जनासम्मको लागि भनेर इस्यु गरिने रहेछ, त्यस्तो इस्युएन्सलाई प्राइभेट प्लेसमेन्ट भनिने गरिन्छ। र अब तिमीहरूलाई लाग्यो होला के हो त प्रोस्पेक्टस? दिमागमा त क्वेसन आएको छ कि छैन? बताऊ त मलाई। प्रोस्पेक्टस भने के? अफर डकुमेन्ट जुन चाहिँ स्मल इन्भेस्टरलाई इस्यु गरिन्छ कि लार्जर जनरल पब्लिकलाई इन्भेस्टमेन्ट गर्नुभन्दा पहिला म किन इन्भेस्टमेन्ट गर्ने, त्यो कम्पनी राम्रो छ कि छैन, मैले गरेको इन्भेस्टमेन्ट कहाँ कहाँ लगानी हुन्छ, त्यो कम्पनीले भोलि मलाई रिटर्न दिन सक्छ कि सक्दैन, त्यो कम्पनीको फाइनेन्सियल अवस्था कस्तो छ, प्रफिटेबल छ कि छैन अथवा लस छ कि के छ, त्यो कम्पनीमा इन्भेस्टरहरू अलरेडी जो छन्, जो प्रमोटर छन्, उनीहरू कतिको ट्रस्टवर्दी छन्, त्यसको बारेमा एज अ इन्भेस्टर के हामीले थाहा पाउनु पर्ने अधिकार हुँदैन? आफ्नो पैसा लगानी गर्नु छ, त्यो लगानी गर्नुभन्दा पहिला कुन ठाउँमा हामीले लगानी गर्ने हो त, त्यसको एउटा एडिक्वेट सोर्स अफ इन्भेस्टमेन्ट हामीले बुझाउन जरुरी छ। हामीले किन लगानी गर्ने त्यो सबै डाटा र सबै क्वेसन आन्सर हामीले फेला पारिसकेपछि ल अब चाहिँ बल्ल त्यो कम्पनी एडिक्वेट छ, त्यो कम्पनी हामीलाई सही तरिकाले रिटर्न दिन सक्छ, त्यो कम्पनी स्ट्रङ छ, त्यो कम्पनीमा हामीले गरेको पैसा डुब्दैन भन्ने सबै कुरा इन्भेस्टरहरू अवेयर भए र इन्भेस्टरले त्यो सबै कुरा त्यहाँबाट के अरे त्यो उनीहरूले इन्भेस्टमेन्ट गर्ने डिसिजन्स एनालाइसिस गर्न सक्ने भए भने त्यो इन्फर्मेसन सहितको बुकलेट जसलाई प्रोस्पेक्टस भनिन्छ। ठिक छ?
र प्रोस्पेक्टसको आधारमा कुनै पनि इन्भेस्टरले इन्भेस्टमेन्ट डिसिजन लिन सपोर्ट हुने रहेछ। अब सेक्सन नम्बर हामी 3 वटा सेक्सन्सलाई प्यारालली यहाँ लिएर जान्छौँ, सेक्सन 30, 31 एन्ड 32। यो तीनटै सेक्सन्सले चाहिँ प्रोस्पेक्टसको बारेमा बताएको छ। दफा 30 यहाँनिर त प्रोस्पेक्टस टु बी पब्लिश, प्रोस्पेक्टसको पब्लिकेसन भनेपछि प्रोस्पेक्टसको पब्लिकेसन्स कुन बेला होला? When? Before public issue. पब्लिक इस्यु हुनुभन्दा पहिला कसले? भाइ बडी कर्पोरेटले जनरल पब्लिकलाई सेक्युरिटिज इस्यु गर्नुभन्दा पहिला इस्यु गरिने एउटा डकुमेन्ट जसको आधारमा उसले इन्भेस्टमेन्ट डिसिजन लिन सकोस् र त्यो कम्पनीको सेक्युरिटिजमा ढुक्क तरिकाले इन्भेस्टमेन्ट गर्न सकोस् भने त्यो डकुमेन्टलाई हामीले प्रोस्पेक्टस भन्यौँ है त। सेक्सन 1 ले के भन्यो त? अ बडी कर्पोरेट शैल हैव टु गेट प्रोस्पेक्टस एप्रुभ बाइ बोर्ड। सेबोनले एप्रुभ गरिसकेपछि कुनै पनि बडी कर्पोरेटले जनरल पब्लिकको इन्फर्मेसनको लागि र रिलेटेड पार्टीहरूको इन्फर्मेसनको लागि एउटा अफर, एउटा डकुमेन्ट पब्लिस गर्नुपर्ने रहेछ। त्यो डकुमेन्टलाई हामीले प्रोस्पेक्टस भन्यौँ। मान्छे कहीँ न कहीँ दफा 30 ले के बतायो त? प्रोस्पेक्टस बनाएर मात्रै भएन है, त्यो बनेको प्रोस्पेक्टस सेबोनबाट एप्रुभल भइसकेपछि जनरल पब्लिकको इन्फर्मेसनको लागि पब्लिस गर्नुपर्ने रहेछ। पक्का? कुनै डाउट छ? छैन? फेरि पनि रिक्याप गर त। जनरल पब्लिकको इन्फर्मेसनको लागि कसले इस्यु गर्ने? बडी कर्पोरेटले। किन इस्यु गर्ने? किनकि त्यस्ता इन्भेस्टरहरूले आफ्नो पैसा कहाँ लगानी हुँदैछ भन्ने एडिक्वेट इन्भेस्टमेन्ट डिसिजन गर्नको लागि क्यापेबल डाटाहरू त्यहाँ राखिन्छ र त्यो प्रोस्पेक्टस सेबोनले एप्रुभ पनि गर्नुपर्ने रहेछ। र त्यो प्रोस्पेक्टसमा के लेखिन्छ भन्दा प्रोस्पेक्टस कहाँ कहाँ पाइन्छ यो कुराहरू पनि त्यहाँ मेन्सन गरिन्छ। यो धेरै इम्पोर्टेन्ट भएन। तर सेक्सन 30 को सबसेक्सन 2 ले यहाँ केही कुरा बताएको छ। जस्तै यहाँनिर त नटविथस्ट्यान्डिङ एनिथिङ कन्टेन्ट इन सबसेक्सन 1, यस्ता कुराहरू, यस्ता शब्दहरू एकदमै ध्यान दिनुपर्छ। उपदफा 1 मा जेसुकै भने तापनि, द्याट इज सबसेक्सन 2 सुपरसिड द प्रोभिजन अफ सबसेक्सन 1। यसको आशय सबसेक्सन 2 को प्रोभिजन चाहिँ सबसेक्सन 1 को प्रोभिजन भन्दा कडा छ। सबसेक्सन 2 को प्रोभिजनले 1 को प्रोभिजनलाई गन्दैन। भनेपछि इट शैल नट बी रिक्वायर्ड टु इस्यु प्रोस्पेक्टस इन द फलोइङ सिचुएसन्स। यो सिचुएसन्समा प्रोस्पेक्टस इस्यु गर्नु पर्दैन, चाहे पब्लिक इस्युएन्स होस्, तर पनि यो दफा 30 को 2 मा मेन्सन गरिएको अवस्थामा चाहिँ प्रोस्पेक्टस इस्यु गर्नु पर्दैन। कस्तो अवस्थाहरू हुन् त? हेर त, एउटा त नेपाल राष्ट्र बैंकले इस्यु गर्यो, अर्को नेपाल सरकारले नै फुल ग्यारेन्टी दिएर कुनै पनि संस्थाले इस्यु गरेको छ, कुनै पनि बडी कर्पोरेटले इस्यु गरेको छ भने अब नेपाल सरकार त हामी सबैको प्यारो हैन, सरकारलाई विश्वास नगर्ने भन्ने त हुँदैन होला प्रिन्सिपल्ली। मान्छे नेपाल सरकारले फुल ग्यारेन्टी दिएको अवस्थामा अथवा 50 जना सम्मलाई सेक्युरिटी इस्यु गरियो भनेको प्राइभेट प्लेसमेन्टमा, आफ्नै कर्मचारी वर्कर इम्प्लोइहरूलाई सेक्युरिटी इस्यु गरियो भने, अथवा अरू सिचुएसन जुन चाहिँ बोर्डले परमिटेड गरेको छ जहाँ चाहिँ प्रोस्पेक्टस इस्यु नगरे तापनि प्रोस्पेक्टस इस्यु नगरिकन पनि सेक्युरिटी इस्यु गर्न सक्छ भनेर सेबोनले एप्रुभल दिएको त्यस्ता सिचुएसन्सहरूमा पनि प्रोस्पेक्टस इस्यु नगरे पनि हुन सक्ने रहेछ। भनेपछि दफा 30 मा एकदमै इन्टिग्रल कुराहरू राखिएको छ। विद्यार्थी भाइ बहिनीहरू एकचोटि फेरि हेर त। पहिलो कुरो त प्रोस्पेक्टस बन्नु पर्यो। प्रोस्पेक्टस बनिसकेपछि सेबोनले एप्रुभल गर्छ र सेबोनले एप्रुभल गरेपछि जनरल पब्लिकको लागि उसले इन्भेस्टमेन्ट डिसिजन गर्न सकोस् भन्ने एंगलबाट हामीले प्रोस्पेक्टस पब्लिस गर्यौं र जे भने तापनि यो सिचुएसन्समा चाहिँ प्रोस्पेक्टस इस्यु गर्नु पर्दैन भनेर हामीले भन्यौं। कुन सिचुएसन्समा? 5 वटा सिचुएसन्स। नेपाल राष्ट्र बैंकले इस्यु गरेको सेक्युरिटिज, त्यसपछि नेपाल सरकारले फुल ग्यारेन्टी दिएको अवस्थामा हुने इस्यु भएको सेक्युरिटिज, त्यसपछि प्राइभेट प्लेसमेन्ट
त्यस पछाडि आफ्नो ओन इम्प्लोइलाई इस्यु गरिएको सेक्युरिटिज र त्यस्तो इस्यु भएको सेक्युरिटिज जसमा चाहिँ सेक्युरिटिज बोर्डले एप्रुभल दिएको अवस्था छ, जहाँ चाहिँ प्रस्पेक्टस इस्यु गर्नु पर्दैन भनिएको छ भने अघिको क्वेसनमा कन्टिन्यू गरौँ त। व्हिच अथोरिटी एप्रुभ्स द प्रस्पेक्टस? पक्कै पनि एप्रुभल अफ द प्रस्पेक्टस बाइ सेबोन। अनि कुन कुन सिचुएसनमा इस्युएन्स अफ प्रस्पेक्टस चाहिँ जरुरी छैन त भन्दा सेक्सन 30 को सबसेक्सन 2 कै कन्टेन्ट चाहिँ हामीले यसको आन्सरको रूपमा लेख्ने हो। र अर्को क्वेशन्स पनि एडिसनल क्वेशन्समा हामी जाउँ। इज प्रस्पेक्टस रिक्वायर्ड टु इस्यु सेक्युरिटिज टु इम्प्लोइ अर अन फुल ग्यारेन्टी अफ गभर्मेन्ट अफ नेपाल? के नेपाल सरकारले फुल ग्यारेन्टी दिएको अवस्था अथवा आफ्नो ओन इम्प्लोइलाई इस्यु गरेको बेलामा प्रस्पेक्टस जरुरी छ? अथवा एबीसी हाइड्रो पावर प्राइवेट लिमिटेड, प्राइवेट कंपनी, यो क्वेशन्स अलिकति बिट ट्रिकी छ, ध्यान देऊ, passes a resolution to go for an IPO against the full guarantee of the government of Nepal. जहाँ चाहिँ एबीसी हाइड्रो पावर प्राइवेट लिमिटेडले नेपाल सरकारले ग्यारेन्टी दिएको आधारमा उसले इनिशियल पब्लिक अफरिङमा जाने डिसिजन गरेछ। कंपनी also decided to issue certain securities to its own employees. आफ्नो इम्प्लोइलाई पनि सेक्युरिटी इस्यु गर्न खोजेछ। बोर्ड अफ डाइरेक्टर अफ द एबीसी हाइड्रो पावर लिमिटेड अप्रोच्ड यू रिगार्डिङ द प्रिपरेसन अफ द प्रस्पेक्टस। र तिमीलाई प्रस्पेक्टस इस्यु गर्नको लागि र त्यो प्रस्पेक्टस बनाउनको लागि अप्रोच गरिएछ। एज अ एक्सपर्ट तिमीले अगाडि के सोधियो? व्हाट इन्फर्मेसन प्रिस्क्राइब बाइ द सेक्युरिटिज एक्ट would you include in the prospectus? तिमीले सेक्युरिटिज एक्ट अनुसार प्रस्पेक्टसमा कस्ता म्याटरहरू इन्कर्पोरेट गर्छौ त? पहिलो चीज त प्रस्पेक्टसमा कस्तो म्याटरहरू इन्कर्पोरेट गरिन्छ त्यो मात्रैको लागि चाहिँ हामीले सेक्सन 32 रिफर गर्नु पर्यो। प्रस्पेक्टसमा कस्तो म्याटर इन्कर्पोरेट गरिन्छ भन्ने मात्रैको सवालको लागि। र यो सिचुएसनमा प्रस्पेक्टस इस्यु गर्न पाइन्छ कि पाइँदैन त्यसको आन्सर पनि हामीले दिनुपर्छ। हेर त, एबीसी हाइड्रो पावर प्राइवेट लिमिटेड, पहिलो सवाल त कुनै पनि हाइड्रो पावर जुन प्राइवेट कम्पनी छ, प्राइवेट कम्पनीले जनरल पब्लिकको लागि सेक्युरिटिज इस्यु गर्न सक्दैन, किनकि प्राइवेट कम्पनी बडी कर्पोरेट होइन हाम्रो परिभाषा अनुसार। त्यही भएको हुनाले उसले जनरल पब्लिकलाई सेक्युरिटी इस्यु गर्न सक्दैन, पहिलो सवाल। त्यसैगरी सेक्सन 30 को सबसेक्सन 2 अनुसार आफ्नो इम्प्लोइलाई इस्यु गर्दै गर्दा अथवा नेपाल सरकारको फुल ग्यारेन्टीमा इस्यु गर्दै गर्दा सेक्युरिटी इस्यु गर्नु पर्दैन, प्रस्पेक्टस इस्यु गर्नु पर्दैन। त्यही भएको हुनाले यो सिचुएसनमा प्रस्पेक्टस नै इस्यु गर्नु पर्दैन भने प्रस्पेक्टस बनाइराख्नु पर्ने जरुरी भएन। आइपीओ नेपाल सरकारको ग्यारेन्टीमा इस्यु गरिएको छ र आफ्नो इम्प्लोइलाई इस्यु गरिएको छ। त्यही भएको हुनाले यो सिचुएसनमा प्रस्पेक्टस पब्लिस गर्नुपर्ने कानुनी प्रावधान, कानुनी झन्झटको बेलामा छैन है त। प्रस्पेक्टस पब्लिस गर्नुभन्दा पहिला के गर्नुपर्ने रहेछ? एप्रुभल गर्नुपर्ने रहेछ। त्यो कुनै पनि बडी कर्पोरेटले बनाएको प्रस्पेक्टस कसले एप्रुभ गर्छ होला भन्दा बडी कर्पोरेट भन्दा माथि को छ? सेबोन, सेक्युरिटिज बोर्ड अफ नेपाल एज अ रेगुलेटरी बडी। इज इट ट्रू? यस। भने सेबोनले प्रस्पेक्टस एप्रुभ गर्छ, तर सेबोनले एप्रुभ गर्दै गर्दा बोर्ड साल एप्रुभ, त्यस्तो प्रस्पेक्टस बोर्डले एप्रुभ गर्छ, तर उसले कसको एंगलबाट एडिक्वेट डाटाहरू राखिएको छ कि छैन हेर्छ। इन्भेस्टरको एंगलबाट, इन्भेस्टरको एंगलबाट त्यो कम्पनीको बारेमा इन्भेस्टमेन्ट डिसिजन गर्नको लागि एडिक्वेट डाटाहरू राखिएको छ कि छैन। एडिक्वेट फर द इन्भेस्टर्स टु मेक इभ्यालुएसन, इन्भेस्टरको लागि त्यो कम्पनीको बारेमा डिसिजन गर्न, इन्भेस्टमेन्ट डिसिजन गर्न र त्यो कम्पनीको एसेट, लायबिलिटिज, फाइनान्शियल स्टेटस र उसले फ्युचरमा गर्ने कामहरू, यस्ता कुराहरूको राखेको प्रस्पेक्टस जुन चाहिँ इन्भेस्टमेन्ट डिसिजन गर्नको लागि एडिक्वेट छ, रिलायबल छ, त्यस्तो प्रस्पेक्टस मात्रै सेबोनले एप्रुभ गर्ने रहेछ। प्रस्पेक्टस नो डाउट सेबोनले एप्रुभ गर्छ, तर एप्रुभ गर्दै गर्दा इन्भेस्टरको एंगलबाट हेर्ने रहेछ। इन्भेस्टरको एंगलबाट त्यो कम्पनीको एसेट के छ, लायबिलिटी के छ, प्रफिटेबिलिटी के छ, उसले भोलि फ्युचरमा कस्तो कामहरू गर्दैछ, त्यसको आधारमा इन्भेस्टरलाई एडिक्वेट
इभ्यालुएसन गर्नको लागि डाटा राखिएको छ भने त्यस्तो इन्फर्मेसन कन्टेन्ट भएको प्रोस्पेक्टस मात्रै सेबोनले एप्रुभल गर्दछ। यो त भयो दफा 31। यस पछाडि विद्यार्थी भाइ बहिनीहरू अब हामी जान जरुरी छ सेक्सन 32। भेरी इजी। सर हामीले यतिन्जेलसम्म प्रोस्पेक्टस त भन्यौं, तर प्रोस्पेक्टसमा कस्ता म्याटरहरू इन्कर्पोरेट छ त त्यो चिज पनि यहाँनिर बुझ्न जरुरी छ। मेरो त एभ्री प्रोस्पेक्टस शाल कन्टेन द फलोइङ म्याटर्स। प्रोस्पेक्टसमा यो म्याटरहरू इन्कर्पोरेट हुन्छ। LCM, mnemonics, L, information pertaining to legal action। कुन लिगल प्रोभिजन अनुसार रहेर प्रोस्पेक्टस इस्यु भयो होला? एउटा त सेक्युरिटिज एक्ट, त्योसँगै जोडिएको कम्पनीज एक्ट पनि छ। कम्पनीज एक्ट कुरा पनि म साइमल्टेनियसली जोड्छु, डोन्ट वरी। अर्को कम्पनीको क्यापिटल स्ट्रक्चर के छ, मतलब त्यो कम्पनीले कति बराबरको शेयर क्यापिटल इस्यु गर्न खोजेको र कम्पनीको अथराइज क्यापिटल कति छ, कम्पनीले कति सेक्युरिटी इस्यु गर्न खोजेको, त्यसको डिटेल्स पनि हामी यहाँनेरि मेन्सन गर्छौं। अनि कम्पनीको कस्तो कस्तो काम गर्नको लागि उसले त्यो सेक्युरिटी इस्यु गरेको रहेछ त, अथवा कम्पनीको मेन फंक्शन्स के हो हामीले त्यसमा राख्छौं। यो अदर्स मिलाउनको लागि यहाँ राखिएको हो, त्यसलाई अन्तिममा हेर्ने अदर म्याटर्समा। त्यसपछि कम्पनीको प्रफिटेबिलिटी के छ, फाइनान्शियल सिचुएसन, इकोनोमिक स्टेटमेन्ट्स, त्यो के छ त, फाइनान्शियल एन्ड इकोनोमिक स्टेटमेन्ट्स हामी यसमा जोड्छौं। त्यसपछि त्यो प्रोस्पेक्टस बनाउनको लागि कस्ता कस्ता एक्सपर्टहरू इन्भल्भ भए त ती एक्सपर्ट पनि हामी त्यो नाम मेन्सन गर्छौं। ठीक छ एक्सपर्टको कुरा। अनि त्यसपछि जनरल एडमिनिस्ट्रेसन रिलेटेड म्याटर र एम भनेको कम्पनीको म्यानेजमेन्ट, माने कम्पनीमा बोर्ड डाइरेक्टरहरु को छन्, कम्पनीको सीईओ डेपुटी सीईओहरु को छन्, त्यस्ता व्यक्तिहरुको डिटेल्स पनि हामी यो प्रोस्पेक्टसमा राख्ने रहेछौं। भनेपछि कहीं न कहीं प्रोस्पेक्टस रिलेटेड म्याटरहरुलाई सम अप गर्दै गर्दा हामीले प्रोस्पेक्टस भनेको के हो बुझ्न जरुरी छ। प्रोस्पेक्टस भनेको एउटा पब्लिक अफरिङ जसमा कम्पनीको बारेमा इन्फर्मेसन्सहरु राखिएको हुन्छ र कस्ता इन्फर्मेसन्स राखिएको हुन्छ त्यसको बारेमा सेक्युरिटिज एक्ट दफा 32 ले बताएको छ, जसमा कुन कानून अनुसार त्यो प्रोस्पेक्टस पब्लिश भएको हो त्यो लिगल प्रोभिजन राखिन्छ। त्यसपछि कम्पनीको क्यापिटल स्ट्रक्चर कति छ, मतलब कम्पनीको अथराइज क्यापिटल कति हो, उसले कति बराबरको सेक्युरिटी इस्यु गर्न खोजेको छ, अथवा कम्पनीले कस्ता कस्ता कामहरु गर्ने हो, मेन फंक्शन्स, अदर म्याटर्स। त्यसपछि कम्पनीको फाइनान्शियल सिचुएसन कस्तो छ, विगत कति वर्षदेखि प्रफिटमा छ अथवा लसमा छ, उसले प्रोजेक्टेड कति चाहिँ नाफा गर्छु भनेको छ अपकमिङ 1 2 3 इयर्समा। त्यसपछि कम्पनीको प्रफिटेबिलिटी कस्तो छ र त्यो प्रोस्पेक्टस बनाउनको लागि को एक्सपर्टहरु इन्भल्भ छन्, अनि कम्पनीको जनरल एडमिनिस्ट्रेसन म्याटरहरु के छ र कम्पनीको म्यानेजमेन्टमा कस्ता व्यक्तिहरु छन् त्यसको डिटेल्स चाहिँ प्रोस्पेक्टसमा राखिने रहेछ। र यसरी प्रोस्पेक्टस बनाइसकेपछि सेबोनले सेक्सन 31 अनुसार प्रोस्पेक्टस एप्रुभल गरिदिने रहेछ। त्यो प्रोस्पेक्टस एप्रुभल गर्दै गर्दा इन्फर्मेसन्स यस्तो राख्नु पर्यो जसमा चाहिँ त्यो इन्फर्मेसनको आधारमा इन्भेस्टरले डिसिजन लिन सकुन् र त्यो इन्फर्मेसन चाहिँ केसँग सम्बन्धित हुने भन्दा कम्पनीको एसेट, लायबिलिटी, कम्पनीले फ्युचरमा गर्ने टास्कहरु र कम्पनीको आजको वर्तमान परफर्मेन्सको आधारमा त्यस्ता म्याटरहरु चाहिँ प्रोस्पेक्टसमा राखिने रहेछ। त्यसपछि सेबोनले एप्रुभ गर्यो। सेबोनले एप्रुभ गरिसकेपछि पब्लिकलाई सेक्युरिटीज इस्यु गर्नुभन्दा पहिला प्रोस्पेक्टस पब्लिश गर्नु पर्यो र जे जति भने तापनि सेक्सन 30 को सबसेक्सन 2 ले यो सिचुएसनमा चाहिँ प्रोस्पेक्टस इस्यु गर्नु पर्दैन भनेको छ। जब प्रोस्पेक्टस नै इस्यु गर्नु पर्दैन भने प्रोस्पेक्टस बनाइराख्नु पर्ने जरुरी पनि छैन। त्यो सिचुएसन भनेको नेपाल राष्ट्र बैंकले इस्यु गरेको सेक्युरिटीज, बडी कर्पोरेट जसमा चाहिँ नेपाल सरकारले नै फुल ग्यारेन्टी दिएको छ त्यस्ता संस्थाहरूले इस्यु गरेको सेक्युरिटीज, अथवा प्राइभेट प्लेसमेन्ट अथवा आफ्नो ओन इम्प्लोइलाई इस्यु गरेको सेक्युरिटीज र अरु सिचुएसन जहाँ चाहिँ बोर्डले प्रोस्पेक्टस इस्यु नगरिकन पनि सेक्युरिटी इस्यु गर्न सक्छ भनेर गरेको एप्रुभलको अवस्था रहेछ। यो सेगमेन्टमा हामीले प्रोस्पेक्टस रिलेटेड कुराहरू बतायौं र अबको नेक्स्ट सेगमेन्टमा विद्यार्थी भाइ बहिनीहरू हामीले
कसरी सेक्युरिटिज इस्यु हुन्छ त भनेको प्राइमरी मार्केटको प्रोसेस कसरी अगाडि बढ्छ, त्यस पछाडि प्राइमरी मार्केटबाट जुन सेक्युरिटिज इस्यु हुन्छ, सेक्युरिटिज एलोटमेन्ट हुन्छ, त्यो सेकेन्डरी मार्केटमा कसरी ट्रेडिङ गरिन्छ, त्यसको कुराहरू अबको नेक्स्ट सेसन्समा हामी कभरेज गर्नेछौँ। र जाँदा जाँदै विद्यार्थी भाइ बहिनीहरूले यो तिमीहरूको स्टडी टेक्स्टमा दिइएको जुन माउन्टेन इनर्जी लिमिटेडले इस्यु गरेको सेक्युरिटिज छ त्यसको यो इलस्ट्रेटिभ नोट चाहिँ हेर्न नबिर्सने। नेक्स्ट क्लासमा म यसको इलस्ट्रेटिभ नोटको डेमोन्स्ट्रेसन गर्नेछु। यो सँगै यो सेगमेन्ट यहीँ सकिन्छ। नेक्स्ट सेगमेन्टमा हामी पुनः भेट गर्ने नै छौँ। सबैको शुभ होस्, जय होस्।